हेलो एंड नमस्ते एवरीवन, स्वागत है सबजना मेरे चैनल में। सो फर्स्ट अफ अल प्लिज मेरे चैनल सब्सक्राइब कर दिन होगा ये नया नया एनजीसी नेपाली स्पोर्ट्स का न्यूज एंड अपडेट्स पाने का। सो विदाउट एनी डिले लेट्स गेट स्टार्टेड। सो आज का हमारे फर्स्ट अपडेट रहेगा जो डीआरएस गेमिंग के तरफ बट एज हजुरहरूलाई अलरेडी थाहा छँदैछ डिआरएस गेमिङमा चाहिँ नयाँ प्लेयर एड भएको छ, जो चाहिँ राउन्ड भएको छ टिटुके सन्देश। र टिटुके सन्देशलाई चाहिँ टिम टिटुकेले फेयरवेल दिइसकेको छ, जसको बारेमा कास्टर बिपुलले चाहिँ केही कुरा भन्नुभएको छ। त्यसको छोटो भिडियो क्लिपहरू हजुर स्क्रिनमा देख्न सक्नुहुन्छ। वान अफ आवर स्टार प्लेयर सन्देश यानि कि टिटुके एक्जाम्पल अफ लेट इज लिभिङ द टिम। टिटुकेलाई यहाँसम्म ल्याउनको लागि सन्देशले जे सुकै जे गरेको छ, जति उसको कन्ट्रिब्युसन छ हामी सबैलाई थाहा छ। सो लेट्स से थ्याङ्क यू टु सन्देश त्यो वेमा। अनि आजको हाम्रो सेकेन्ड अपडेट रहेको छ डिआरएस किलेरिटको तर्फबाट। डिआरएस किलेरिटले चाहिँ आफ्नो लाइफमा अबको नेक्स्ट इयर चाहिँ उहाँको लास्ट स्प्रिट हुनसक्छ भनेर सेयर गर्नुभएको छ, जसको छोटो भिडियो क्लिप चाहिँ हजुरहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। होइन आजको हाम्रो थर्ड एन्ड लास्ट अपडेट पनि डिआरएस किलेरिटकै तर्फबाट रहेको छ। डिआरएस किलेरिटलाई चाहिँ उहाँको लाइफमा सोधिएको थियो टिटुके सन्देश चाहिँ बुट क्याम्पमा आउनुभयो त भनेर, त्यस रिगार्डिङ डिआरएस किलेरिटले के रिप्लाई दिनुभएको छ त्यसको छोटो भिडियो क्लिप हजुरहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। सन्देश बुट क्याम्पमा आयो, सन्देश अहिले आउँदैन नि गाइजहरू, हाम्रो के भयो नि डिसीमा प्लेयर चेन्ज गर्न नमिल्ने भयो, त्यही भएर अब सन्देश हामीसँग के भन्छ अरे जिसी पछि आउँछ गाइस। सन्देश अनर प्राइस नमिल्ने नि, लग्न त मिल्छ होला नि जिसीमा, लग्न नमिल्ने भयो है गाइजहरू, किनकि सन्देशको अर्को टिममा रेजिस्टर छ, सबै इन्फर्मेसनहरू स्प्लिट एन्ड भएको छैन, त्यही भएर अहिले गाह्रै पर्ने भयो साथीहरू। सो आजको लागि न्युज एन्ड अपडेट्सहरू यति नै रहेको थियो। आई होप कि हजुरहरूलाई मन पऱ्यो होला, र यदि मन परेको छ भने लाइक गरिदिनु होला, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा राखिदिनु होला। फेरि पनि आउनुहोस् यस्तै नै नयाँ नयाँ एनजिसी र नेपाली स्पोर्ट्सको न्युज एन्ड अपडेट्स लिएर। त्यति दिनसम्मको लागि टेक केयर, जय नेपाल।